हेलो एन्ड नमस्ते सबैजनाहरूलाई। म प्रवीण गुप्ता तपाईँहरूलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आज म तपाईँहरूलाई यहाँ हेर्न सक्नुहुन्छ लिनियर इन्डिपेन्डेन्सको बारेमा पढाउन गएको छु र यो भित्र तपाईँहरूले चाहिँ यहाँ हेर्नुहोस् त तपाईँहरूले चाहिँ लिनियरली डिपेन्डेन्ट र लिनियरली इन्डिपेन्डेन्टको बारेमा म तपाईँहरूलाई आजको टपिकमा कभर गर्नेछु। सो यो इक्जाम पोइन्ट अफ भ्यू तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट छ। यदि तपाईँहरूले क्वेसन कलेक्सन अझैसम्म हेर्नुभएको छैन भने ओल्ड इज गोल्डमा तपाईँहरूले यो च्याप्टर 1बाट तपाईँहरूको 50 मार्क्सको आउने गरेको छ। सो यो च्याप्टर 1को आजको चाहिँ लास्ट भिडियो रहेको छ च्याप्टर 1बाट र भोलिदेखि हामी च्याप्टर 2को भिडियो स्टार्ट गर्नेछ। यदि तपाईँहरूले अझैसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला र मेरो भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। र आज शुद्ध गरेर तपाईँहरूको मेबी 8वटा भिडियो भएको होला विथ मैले 2075 र 76 को क्वेसन पनि सल्भ गरेको छु च्याप्टर 1बाट। सो आजको भिडियोमा म तपाईँहरूलाई लिनियरली डिपेन्डेन्ट र लिनियरली इन्डिपेन्डेन्टको बारेमा भन्न गइरहेको छु। आजको टपिक त्यही रहेको छ हाम्रो, है त। आज म तपाईँहरूलाई विथ इक्जाम्पल पढाउन गइरहेको छु, है त। पहिला सुरुमा डेफिनेसन हेरौँ न त, है त। यहाँ तपाईँहरूले रहेको छ, तपाईँहरूले पढ्न सक्नुहुन्छ र चाहिने कुरा के छ लिनियरली डिपेन्डेन्ट र इन्डिपेन्डेन्टको बारेमा म तपाईँलाई त्यो बुझाउनु गएको छु, है त। सो सुरुमा हेर्नुहोस् त, इफ देयर ह्याज एटलिस्ट वान फ्री भेरिएबल, एटलिस्ट वान फ्री भेरिएबल छ भने त्यसलाई हामी लिनियरली डिपेन्डेन्ट गर्छौँ। अर्को चाहिँ ह्याभिङ नन ट्रिबल सोलुसन पनि भन्ने गर्छ, है त। अब यो ट्रिबल सोलुसन नन ट्रिबल सोलुसन मैले अगाडि नै अलरेडी भिडियो बनाएर राखिदिइसकेको छु। माथि आई लिङ्कमा बटन आएको होला, त्यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ ट्रिबल सोलुसन र नन ट्रिबल सोलुसनको बारेमा, है त। हेर्नुहोस् त, कुनै एउटा फ्री भेरिएबल एटलिस्ट हेर्नुहोस् त एटलिस्ट वान फ्री भेरिएबल छ भने त्यसलाई लिनियरली डिपेन्डेन्ट भन्छ र नो फ्री भेरिएबल छ भने हामी लिनियरली इन्डिपेन्डेन्ट भन्छौँ। तपाईँहरूले यति दुईवटा पोइन्ट सम्झिनुहोस्। एटलिस्ट वान फ्री भेरिएबल छ भने लिनियरली डिपेन्डेन्ट, फ्री भेरिएबल छैन भने इन्डिपेन्डेन्ट भनेर सम्झिनुहोस्, है त। अब हामी इक्जाम्पलतर्फ लागौँ न त। अब यो इक्जाम्पलले भन्न खोजेको के हो, है त। अब हेर्नुहोस् त, तपाईँहरूको यहाँ इक्जाम्पलको रूपमा तपाईँहरूको v1 v2 v3 भनेर तिनवटा भेक्टर दिएको छ। लिनियरली इन्डिपेन्डेन्ट हो कि होइन डिटरमाइन गर भनेर सोधेको छ, है त। डिटरमाइन इफ द भेक्टर v1 v2 v3 आर लिनियरली इन्डिपेन्डेन्ट भनेर क्वेसन सोधेको छ। सो म तपाईँहरूलाई विथ ल्याङ्ग्वेज पढाउन गएको छु र तपाईँहरूले इक्जाम पोइन्ट अफ भ्यूको लागि तपाईँहरूलाई यो यो ल्याङ्ग्वेज लेख्न सक्नुहुन्छ। र मैले अलरेडी च्याप्टर 1को पिडिएफ तपाईँहरूलाई प्रोभाइड गरिदिइसकेको छु। यदि तपाईँहरूले अझैसम्म च्याप्टर 1को म्याथमेटिक्सको पिडिएफ हेर्नुभएको छैन भने तल लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, मेरो ब्लगमा एभाइलेबल छ। तपाईँहरूलाई C++ को पनि छ, त्यस्तै गरी डिस्क्रिटको छ, त्यस्तै गरी स्टार्टको रहेको छ। यति 4वटाको राखिदिइसकेको छु पिडिएफ, है त। तपाईँहरूले हेर्न सक्नुहुन्छ C++ को तपाईँहरूको लागि च्याप्टर 5सम्म छ, अनि स्टार्टको चाहिँ च्याप्टर 3, 4, 5 को राखिदिएको छु, डिस्क्रिटको राखिदिएको छु र म्याथको च्याप्टर 1 को राखिदिएको छु। तल म आफ्नो ब्लगको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ, है त। सो आजको टपिक रहेको छ लिनियरली डिपेन्डेन्ट र इन्डिपेन्डेन्टको बारेमा। सो हेर्नुहोस्, पहिला यहाँ तपाईँहरूको लागि तिनवटा भेक्टर भनेर दिएको छ। यहाँ तपाईँहरू v1 v2 v3 भनेर दिएको छ, है त। अब द गिभन 3 भेक्टर आर भनेर क्वेसनले दिएको छ। टु चेक इट्स डिपेन्डेन्सी, यो कुन डिपेन्डेन्सी हो कि होइन भनेर चेक गर्नको लागि हामीले ए भन्ने एउटा म्याट्रिक्स सपोज गर्छौँ जुन कि कोलम अफ भेक्टर v1 v2 v3 हुन्छ, सच द्याट हाम्रो हो यस्तो फर्ममा हुने गर्छ। ए भन्ने म्याट्रिक्स हामीले सपोज गऱ्यौँ, ए भित्र हाम्रो कोलम यानि कि v1 v2 v3 भनेर यहाँ हेर्न सक्नुहुन्छ म्याट्रिक्स सपोज गऱ्यौँ, है त। अब यसको चाहिँ एगुमेन्टेड फर्म के हुन्छ, हो यो 0 छ कि छैन। तपाईँहरूलाई यहाँ v1 v2 v3 भन्ने भेक्टर दिएको छ, तर पछाडिको हो यो b भन्ने भेक्टर दिएको छैन नि त। दिएको छैन भने हामीले हो यो पछाडिको 0 0 आफै सपोज गर्नुपर्ने हुन्छ, है त। सो यति गरिसकेपछि तपाईँहरूले रिड्युस इस्लन फर्ममा चेन्ज गर्नुपर्ने हुन्छ। रिड्युस इस्लन फर्म भनेको तपाईँहरूको थाहा नै होला, डायगोनल एलिमेन्ट तपाईँको सबै 0 भएको, अरू चाहिँ 0 नभएको हो कि होइन।
हेर्नुहोस् त डायगोनल 1 भएको अरू चाहिँ के भएको अरू 0 भएको डायगोनलमा 1 छ अरू चाहिँ 0 भएको त्यसलाई हामी रिड्युस इस्लोन फर्म भन्छ है त। अब हेर्नुहोस् यो चाहिँ v1 को भयो हेर्नुहोस् त यहाँ तपाईँहरूले यहाँ हेर्नुहोस् यो चाहिँ v2 को भयो यो चाहिँ v3 को भयो र यो 0 0 हामीले सपोज गऱ्यौँ। यो सुरुमै तपाईँहरूको पिभट हुन्छ पिभट तपाईँहरू जहिले पनि 1 हुने गर्छ तर यो 1 छैन यसलाई 5 ले डिभाइड गर्नुहुन्छ भने के हुन्छ 1 आउँछ कि आउँदैन। सो अब हामीले रो 1 यसलाई रो 1 भन्छ रो 1 मा हामीले 5 ले डिभाइड गर्ने गर्छ गरिसकेपछि बल्ल तपाईँहरूको पिभट आउँछ। हेर्नुहोस् त हामीले 5 ले डिभाइड गरिसकेपछि R1 लाई 5 ले डिभाइड गरिसकेपछि यो चाहिँ पिभट आयो जुन कि तपाईँहरूको 1 आयो 1 तपाईँहरूको पिभट हुन्छ अरू चाहिँ हुँदैन है त। अब यो चाहिँ तपाईँहरूको क्याल्कुलेसन गर्न सक्नुहुन्छ। अब पिभटको तल अलरेडी 0 छ हामीले 0 बनाउनु राख्नु पर्दैन। यो पिभट भएपछि अब पालो रहेको छ यसको पिभटको पालो रहेको छ यो चाहिँ R2 को रहेको छ। सो R2 मा पिभटको पालो रहेको छ यो 0 कहिले पनि तपाईँहरूको पिभट हुँदैन 0 नभएपछि अब यता जान्छ। सो यो 2 लाई पिभट 1 बनाउन के गर्नुपर्छ डिभाइड बाई 2 गर्नुपर्ने हुन्छ डिभाइड बाई 2 गरेपछि R2 लाई यो R2 हो R2 ले 2 लाई डिभाइड गरिसकेपछि यो 1 हुन्छ। सो 1 तपाईँहरूको पिभट हो ल यताको क्याल्कुलेसन तपाईँहरू गर्न सक्नुहुन्छ 4 ले 2 लाई डिभाइड गर्दाखेरि 2 हुन्छ र 0 ले गर्दा केही पनि हुँदैन 0 हुन्छ है त। अब तपाईँहरूको यो पिभट भयो अब यसको माथि 0 बनाउनुहोस् यताको तल पिभटको तल माथि 0 बनाउनु पर्ने हुन्छ। सो यो के भयो यो R1 लाई 0 बनाउनुहोस् र R3 लाई 0 बनाउनुहोस् विथ द हेल्प अफ R2 को हेल्पबाट तपाईँहरूले R1 र R3 लाई 0 बनाउनुहोस्। हेर्नुहोस् त R2 को हेल्पबाट R1 लाई 0 बनाउनुहोस् R1 भनेको 7 डिभाइड बाई 5 हो माइनस 7 डिभाइड बाई 5 इन्टु R2 भनेको 1 गर्नुहुन्छ भने यो 0 आउँछ। अब त्यस्तै गरी R3 छ कि छैन R3 भनेको तपाईँहरूको -6 छ। अब -6 मा कति जोड्यो भने यो 0 हुन्छ कति एड गर्यो भने 0 हुन्छ। हामीले R3 + 6 R2 गरेपछि तपाईँहरूको यो 0 हुन्छ। हामीले R2 को हेल्पबाट R3 लाई 0 बनायौँ है त। अब क्याल्कुलेसन तपाईँहरू यता हेर्न सक्नुहुन्छ यसको क्याल्कुलेसन रहेको छ यहाँ चाहिँ 0 भयो सरी यो भनेको तपाईँहरूको के भयो -1 यो यताको रहेको छ है यो पार्टको रहेको छ मैले यसको गरेको। अब यसलाई क्याल्कुलेसन गर्नुहुन्छ यो 0 भयो यो नि 0 भयो। अब बाँकी रह्यो यो R2 लाई केही पनि चेन्ज नगर्ने R1 र R3 लाई हेर्नुहोस् त R1 र R3 लाई मात्र चेन्ज गर्ने R2 लाई जस्तोको त्यस्तै राखिदिने है त। अब यहाँ चाहिँ -8 छ कि छैन अब यहाँ यो यस्तो क्याल्कुलेसन गर्नुहुन्छ भने हेर्नुहोस् त तपाईँहरूको क्याल्कुलेसन गर्नुहुन्छ यहाँ 4 आउँछ है त। अब पालो रहेको छ R3 को पालो R3 मा पिभट हुने पालो। अब यो पिभट भएपछि यसको तल यो 0 कहिले पनि पिभट हुँदैन नभएपछि तपाईँहरूको यो पिभट हुने गर्छ। अब यसलाई पिभट बनाउन के गर्नुपर्छ R4 ले 1 डिभाइड बाई 4 ले डिभाइड गर्नुहुन्छ भने यो R3 भयो R3 लाई 4 ले डिभाइड गर्नुहुन्छ भने यो चाहिँ के हुन्छ पिभट हुन्छ। पिभट भनेको मात्र 1 आउँछ यो 1 आएको आएन यो पिभट भयो। अब पिभटको माथि तपाईँहरूले 0 बनाउनु पर्ने हुन्छ तल एलिमेन्ट छैन नभएपछि तल परेन। अब पिभटको माथि 0 बनाउनु पर्ने हुन्छ। सो 0 बनाउनको लागि हामीले R1 र R2 लाई विथ द हेल्प अफ R3 को हेल्पबाट हामीले R1 र R2 लाई 0 बनाउनु पर्ने हुन्छ। R1 हेर्नुहोस् त R1 र R2 लाई विथ द हेल्प अफ R3 को हेल्पबाट हामीले R1 र R2 लाई 0 बनायौँ है त। यहाँ एक्सप्रेसन हेर्न सक्नुहुन्छ हेर्नुहोस् त। अब मैले अघि भर्खरै के भने अनुसार हेर्नुहोस् त तपाईँको डेफिनेसन अनुसार इफ देयर हेज एटलिस्ट 1 फ्री भेरिएबल छ भने त्यसलाई लिनियरली डिपेन्डेन्ट छैन भने नो फ्री भेरिएबल छ भने त्यसलाई लिनियरली इन्डिपेन्डेन्ट भन्ने गर्छ। नो फ्री भेरिएबल यहाँ हेर्नुहोस् त तपाईँहरूको लागि अब हेर्नुहोस् त तपाईँहरूको कुनै पनि फ्री भेरिएबल छ फ्री भेरिएबल भनेको कुनै पनि लास्टको रो 0 0 छ कि छैन हेर्नुहोस् त फ्री भेरिएबल भनेको यस्तो हो क्या। अब म तपाईँहरूलाई बुझाइदिन्छु चिन्ता नगर्नुहोस् है त। यो चाहिँ तपाईँहरूको फ्री भेरिएबल हो फ्री भेरिएबल मतलब यो लास्टको रो तपाईँहरूको लास्टको कोलम के सरी रो लास्टको रो तपाईँहरूको 0 0 हुने गर्छ यो भन्नुको अर्थ तपाईँहरूको फ्री भेरिएबल हो। तर यो र यसमा डिफ्रेन्स छ कि छैन हेर्नुहोस् त यहाँ चाहिँ तपाईँहरूको 1 रहेको छ सबै रोमा यो R1 R2 R3 बा तपाईँहरूको पिभट छ कि छैन पिभट छ नि है छ भएपछि तपाईँहरूको लिनियरली इन्डिपेन्डेन्ट भयो। नो फ्री भेरिएबल यहाँ फ्री भेरिएबल छ त छैन
नभएपछि तपाईँहरूको सोल्युसन के भयो त लिनियरली इन्डिपेन्डेन्ट भयो। हेर्नुहोस् त हियर x1 x2 x3 आर अल आर बेसिक भेरिएबल। बेसिक भेरिएबल भनेको नो फ्री भेरिएबल। सो हामीले के गर्न सक्छौँ भन्दाखेरि x1 x2 x3 को भ्यालु चाहिँ तपाईँहरूको यहाँ यो पछाडिको भ्यालु कति कति आएको छ हामीले जति सपोज गऱ्यौँ त्यति नै आयो। सो अब के गरौँ 0 0 0 भयो। यसको मतलब हामीलाई ट्रिबल सोल्युसन ओन्ली ट्रिबल सोल्युसन हो भनेर भने र अर्थमा भन्नुपर्दा तपाईँहरूको लिनियरली इन्डिपेन्डेन्ट हो भनेर भने। अब हेर्नुहोस् त तपाईँहरूको डेफिनेसन अनुसार बुकको डेफिनेसन अनुसार है त फ्री भेरिएबल छैन भने नो फ्री भेरिएबल त्यसलाई हामी लिनियरली इन्डिपेन्डेन्ट भन्छौँ अथवा ट्रिबल सोल्युसन भन्ने गर्छौँ। अब मैले यसको इक्जाम्पल सिकाइदिइहालेँ। अब म तपाईँलाई यसको इक्जाम्पल सिकाउने गइरहेको छु है त लिनियरली इन्डिपेन्डेन्टको सिकाइदिइहालेँ। हेर्नुहोस् त ट्रिबल सोल्युसन लिनियरली इन्डिपेन्डेन्ट। लिनियरली इन्डिपेन्डेन्ट भनेको सबै रोमा तपाईँहरूको पिभट इलिमेन्ट हुनुपर्ने हो कि होइन हो नि है लिनियरली इन्डिपेन्डेन्ट भनेको। अब तपाईँहरूको लागि लिनियरली इन्डिपेन्डेन्टमा सबै रोमा पिभट हुनै पर्यो। अब लिनियरली डिपेन्डेन्टमा यो इन्डिपेन्डेन्टको कुरा भयो। अब डिपेन्डेन्टमा तपाईँहरूको के हुनु पर्यो भन्दाखेरि यहाँ हेर्नुहोस् त डिपेन्डेन्टको कुरा गरेको छु है त डिपेन्डेन्टमा एटलिस्ट वान फ्री भेरिएबल हुनु पर्यो। यसको अर्थ चाहिँ सबै लास्टको रो अथवा कुनै एउटा रो तपाईँहरूको सबै 0 0 आउनु पर्यो है त। अब तपाईँहरूको इक्जाम्पलको रूपमा यहाँ लेखेको छु v1 भने म्याट्रिक्स 1 2 -1 भयो। v2 भनेको 2 3 0 भयो। v3 भनेको तपाईँहरूको 0 0 रहेको छ है त। अब तपाईँहरूको ल्याङ्ग्वेज त अघिकै भइहाल्यो है त। ए भने म्याट्रिक्स तपाईँहरूको v1 v2 v3 दिएको छ र यो पछाडिको 0 हामीले सपोज गर्नुपर्ने हुन्छ है त। अब हामीले चाहिँ रिड्युस्ड इस्लन फर्ममा चेन्ज गऱ्यौँ। यो चाहिँ तपाईँहरूको हेर्नुहोस् त सुरुमै 1 छ। सो यसलाई पिभट भन्न पाइयो। 1 चाहिँ तपाईँहरूको पिभट हुन्छ कि हुन्छ नि है। अब यो पिभट भएपछि पिभटको तल हामीले यो R2 र R3 लाई 0 बनाउने। कसरी 0 बनाउने विथ द हेल्प अफ R1। R1 को हेल्पबाट हेर्नुहोस् त R1 को हेल्पबाट R2 र R3 लाई 0 बनायो। यहाँ एक्सप्रेसन हेर्न सक्नुहुन्छ R2 लाई R2 - 2 R1 गर्नुहुन्छ भने यो 0 हुन्छ। अब त्यस्तै गरी R3 छ कि छैन R3 प्लस यहाँ -1 रहेको छ है त। -1 मा 1 जोड्नुहुन्छ भने तपाईँहरूको यो 0 आउँछ। सो अब हेर्नुहोस् त मैले के गरेको छु यस्तो एक्सप्रेसन आयो। अब तपाईँहरूको यो 0 भयो। अब यो पिभट भएपछि अब पालो रहेको छ तलको लोको यो R1 भयो। अब R1 भयो। अब रो 2 मा पिभट चाहियो। यो कहिले पनि पिभट हुन सक्दैन नभएपछि तपाईँहरूको यहाँ जान्छ यो -1 भयो। अब सो तपाईँहरूको -1 पनि कहिले पनि पिभट हुँदैन। पिभट हुने भनेको तपाईँहरूको 1 मात्र हुन्छ। सो अब तपाईँहरूले के गर्नुपर्ने हुन्छ तपाईँहरूले यहाँ R2 मा -1 ले मल्टिप्लाई गर्नुहुन्छ भने तपाईँहरूको यो पिभट हुन्छ। सो अब हेर्नुहोस् त -1 ले मल्टिप्लाई गर्दाखेरि माइनस इन्टु माइनस के हुन्छ प्लस हुन्छ कि हुँदैन। सो यो पिभट भयो। अब अरू जस्ताको जस्तै भयो है त। अब हेर्नुहोस् यो पिभट भएपछि यसको माथि 0 बनाउने यसको तल पनि 0 बनाउनु। सो यो 2 र यो 2 लाई यो R1 को 2 यो R3 को 2 लाई तपाईँहरूले विथ द हेल्प अफ R2 को हेल्पबाट तपाईँहरूले R3 र R1 लाई 0 बनाउने। कसरी 0 बनाउने हेर्नुहोस् त यो 2 मा यो 2 सँग गुणा गर्नुहुन्छ भने यो 0 भएको भएन। हेर्नुहोस् त R1 - 2 R2 गर्नुहुन्छ भने यो 0 भयो। त्यस्तै गरी यो R3 मा R3 - 2 R2 गर्नुहुन्छ भने यो पनि 0 भयो। सो तपाईँहरूको हेर्नुहोस् त यो पिभटको माथि 0 तल पनि 0। अब हाम्रो पिभट हुने पालो यसको हो कि होइन हो नि है। तर यहाँ के भयो 0 भयो। सो 0 कहिले पनि तपाईँहरूको पिभट हुँदैन नभएपछि अब हाम्रो यति नै हो। अब हेर्नुहोस् त यहाँ सबै लास्टको रो तपाईँहरूको 0 0 आयो कि आएन। सबै यो पनि 0 यो पनि 0 यो पनि 0 यो पनि 0 सबै 0 0 आयो कि आएन आयो नि है। अब आएपछि के गर्ने त यो भन्नेको अर्थ तपाईँहरूको के भयो त लिनियरली डिपेन्डेन्ट भयो। हेर्नुहोस् त तपाईँहरूको यो x1 को लाइन यो x2 को लाइन यो x3 को लाइन हो कि होइन। तर यहाँ हेर्नुहोस् त यहाँ x1 तर यहाँ x2 हुन्छ। सरी मिस्टेक भएछ। यो x1 मा तपाईँहरूको पिभट छ यो x2 मा पनि पिभट छ तर x3 मा छ पिभट छैन नि। नभएपछि तपाईँहरूको यो फ्री भेरिएबल भयो। फ्री भेरिएबल भनेको तपाईँहरूको नन ट्रिबल सोल्युसन हो। यसको अर्थ अर्को भाषामा भन्नुपर्दा तपाईँहरूको लिनियरली डिपेन्डेन्ट भयो। यसको अर्थ सबै लास्टको सबै इलिमेन्ट तपाईँहरूको 0 0 आयो।
यसको अर्थ तपाईँहरूको लिनियरली डिपेन्डेन्ट भयो है त। आई होप तपाईँहरूले लिनियरली इन्डिपेन्डेन्ट र डिपेन्डेन्टमा तपाईँहरूको लागि बुझिसक्नुभयो होला आई होप है त। अब हेर्नुहोस् त तपाईँहरू डेफिनेसन अनुसार लिनियरली डिपेन्डेन्ट भनेको एटलिस्ट वान फ्री भेरिएबल हो कि लिनियरली डिपेन्डेन्टमा अब हेर्नुहोस् त फ्री भेरिएबल हो कि सबै फ्री भेरिएबल हो कि सो तपाईँहरूको लिनियरली डिपेन्डेन्ट भयो। अब फेरि इन्डिपेन्डेन्टको कुरा गर्नु पर्दाखेरि नो फ्री भेरिएबल लिनियरली इन्डिपेन्डेन्टमा हेर्नुहोस् त यो इन्डिपेन्डेन्ट भनेको कुनै पनि तपाईँहरूको फ्री भेरिएबल छैन नभएपछि तपाईँहरूको यो इन्डिपेन्डेन्ट भयो लिनियरली इन्डिपेन्डेन्ट है त। सो तपाईँहरूलाई यो लिनियरली इन्डिपेन्डेन्ट र डिपेन्डेन्टमा नझुक्कुने होला, यो डिपेन्डेन्ट र इन्डिपेन्डेन्टमा नझुक्कुने यो इक्जाम पोइन्ट अफ भ्यू एकदमै इम्पोर्टेन्ट छ र क्वेसन तपाईँहरूलाई झुक्काउने खालको पनि दिन सक्छ। सो तपाईँहरूलाई एकदमै प्र्याक्टिस गरेर जानु होला इक्जाममा है त। सो यदि तपाईँहरूलाई कुनै पनि डाउट लाग्यो भने मलाई कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ र अझैसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथीहरूलाई पनि सेयर गर्नुहोला। सो थ्याङ्क यू गाइज वाचिङ दिस भिडियो।